सबैभन्दा पृथक, सबैभन्दा बेस्ट, यो रेडियो सन्देश 89.8। सुनवल नगरपालिका शिक्षा शाखाको सम्पूर्ण विद्यार्थी तथा अभिभावक ज्यूहरूलाई अनुरोध। विश्वव्यापी महामारी कोभिडको कारण सम्पूर्ण विद्यालय र अन्य क्षेत्रमा बन्दाबन्दी भई लामो समयसम्म बाल बालिकाको पठन पाठन ठप्प रहेको अवस्थामा बाल बालिकाको सिकाइलाई निरन्तरता दिन सुनवल नगरपालिका र रेडियो सन्देश तथा रेडियो सुनवलको सहकार्यमा यही असार 4 गते बिहीबारबाट सुनवल पाठशाला कार्यक्रम रेडियो सन्देश 89.8 मेगाहर्ज र रेडियो सुनवल 90.7 मेगाहर्जबाट निम्न तालिका बमोजिम एफएम कक्षा सञ्चालन भइरहेको हुँदा सम्पूर्ण अभिभावक ज्यूहरूलाई आफ्ना बाल बालिकाहरूलाई उक्त समयमा सहभागी गराइदिनु हुन अनुरोध गर्दछौँ। रेडियो सुनवलमा पढाइ हुने समय कक्षा 3 को बिहान 9:30 देखि 10 बजेसम्म, कक्षा 4 को बिहान 10:05 देखि 10:40 सम्म, कक्षा 5 को बिहान 11:05 देखि 11:45 सम्म, कक्षा 6 को मध्याह्न 12:10 देखि 12:55 सम्म र कक्षा 1 को दिउँसो 1:10 देखि 1:40 सम्म। त्यस्तै रेडियो सन्देशमा कक्षा सञ्चालन हुने समय कक्षा 2 को बिहान 9:15 देखि 9:30 सम्म, कक्षा 10 को दिउँसो 2:10 देखि 2:55 सम्म, कक्षा 9 को दिउँसो 3:10 देखि 4 बजेसम्म, कक्षा 8 को दिउँसो 4:10 देखि 5 बजेसम्म र कक्षा 7 को साँझ 5:10 देखि 6 बजेसम्म। अनुरोधक सुनवल नगरपालिका शिक्षा शाखा। रेडियो सन्देश 89.8 मेगाहर्ज सुनेर बस्नुहुने सम्पूर्ण श्रोतावृन्द, अभिभावकज्यू तथा विद्यार्थी भाइ बहिनीहरूलाई म शिक्षिका विष्णु भट्टराईको तर्फबाट नमस्कार। हाल विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि लागू गरिएको लकडाउनका कारण समस्यामा परेका बालबालिकाको सिकाइलाई निरन्तरता दिन पश्चिम नवलपरासीको सुनवल नगरपालिकाले रेडियो सुनवल 90.7 मेगाहर्ज र रेडियो सन्देश 89.8 मेगाहर्जको सहकार्यमा रेडियो कार्यक्रम सुनवल पाठशाला सुरु गरेको छ। यसले पनि बालबालिकाको सिकाइलाई टेवा पुर्याउनेछ भन्ने कुरामा विश्वस्त छौँ। अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो सन्देश 89.8 मेगाहर्ज। सम्पूर्ण अभिभावकज्यूहरूले आफ्ना बाबु नानीहरूलाई मोबाइल तथा रेडियोबाट एफएम 89.8 मेगाहर्ज लगाई एफएम सुन्ने व्यवस्था मिलाई बालबालिकाको सिकाइलाई सहज बनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र बालबालिकाहरूलाई पनि कतै नगई रेडियो सुनेर सिकाइ गर्नको लागि अनुरोध गर्दै म आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। बाबु नानीहरू रेडियोको नजिकै आउनुहोस् है। म आज कक्षा 2 को नेपाली विषय पढाउन गइरहेकी छु। ल सबैले सरल नेपाली माला किताब झिक्नुहोस् है त। आजको हाम्रो पाठ रहेको छ पाठ 1 को हाम्रो देश भन्ने शीर्षकको कविता। ल हेर्नुहोस् है त, यो कविता कृष्ण प्रसाद पराजुली भन्ने व्यक्तिले लेख्नु भएको रहेछ। कविता लेख्ने व्यक्तिलाई कवि भनिन्छ है, त्यसैले यस कविता लेख्ने कवि कृष्ण प्रसाद पराजुली हुनुहुन्छ। यो देशभक्ति कविता हो। उहाँले यस कवितामा हाम्रो देशको गुणगान गाउँदै कविता लेख्नु भएको छ। ल भन्नुहोस् है त, यो कविता कसले लेखेको हो?
हो कृष्ण प्रसाद पराजुलीले। यो कविता कृष्ण प्रसाद पराजुलीले लेख्नु भएको हो। ल किताब हेर्नुहोस् है त। ल भन्नुहोस् त हाम्रो देशको नाम के हो? पक्कै पनि भन्न सक्नुहुन्छ? हो हाम्रो देशको नाम नेपाल हो। हामी नेपालमा बस्छौँ, त्यसैले हामी नेपाली हौँ। हाम्रो देश नेपाल सुन्दर छ। जताततै हराभरा पहाड वन जङ्गलहरू छन्। ठुला ठुला हिमाल नदी नालाहरू छन्। उकाली ओराली भएका रमाइला पहाडहरू छन् र समथर तराई पनि छ। ल अब हामी लय मिलाएर कविता पढ्न सिक्छौँ है त। ल तपाईहरू पनि नजिकै आउनुहोस् है त। म पहिला भन्छु, तपाईहरू ध्यान दिएर सुन्नुहोस् है। ल म कविता पढ्छु। हाम्रो देश ठुलो छ प्यारो राम्रो नेपाल। चन्द्र सूर्य ध्वजाको नाम राख्छौँ उज्जवल। हाँस्छ सधैँ शिरमा हिमाल चुली गजुर। कोशी काली कर्णाली गाउँछन् गीत मधुर। रमाइला छन् पहाड बेसी तराई जङ्गल। नाउँ राखेको पुर्खाले थालो हाम्रो मङ्गल। हामी पाइला सार्ने छौँ विद्या ज्ञान सिकेर। सिगार्ने छौँ नेपाल काम धेरै गरेर। सुन्नुभयो नि है? ल फेरि पनि म भन्छु, तपाईहरू फेरि एकचोटि ध्यान दिएर सुन्नुहोस् है त। यसको लय मनमनै गुनगुनाउन पनि सक्नुहुन्छ तपाईहरू। ल ध्यान दिएर सुन्नुहोस् है त भाइ बहिनीहरू। हाम्रो देश ठुलो छ प्यारो राम्रो नेपाल। चन्द्र सूर्य ध्वजाको नाम राख्छौँ उज्जवल। हाँस्छ सधैँ शिरमा हिमाल चुली गजुर। कोशी काली कर्णाली गाउँछन् गीत मधुर। रमाइला छन् पहाड बेसी तराई जङ्गल। नाउँ राखेको पुर्खाले थालो हाम्रो मङ्गल। हामी पाइला सार्ने छौँ विद्या ज्ञान सिकेर। सिगार्ने छौँ नेपाल काम धेरै गरेर। ल तपाईहरूले सुन्नुभयो। ल अब म पढ्छु अनि तपाईहरू पनि मेरो पछि पछि पढ्नुहोस् है त। ल ध्यान दिएर सुन्नुहोस् अनि मेरो पछि पछि पढ्नु है। हाम्रो देश ठुलो छ प्यारो राम्रो नेपाल। चन्द्र सूर्य ध्वजाको नाम राख्छौँ उज्जवल। हाँस्छ सधैँ शिरमा हिमाल चुली गजुर। कोशी काली कर्णाली गाउँछ गीत मधुर। कोशी काली कर्णाली गाउँछन् गीत मधुर। रमाइला छन् पहाड बेसी तराई जङ्गल। नाउँ राखेको पुर्खाले थालो हाम्रो मङ्गल। हामी पाइला सार्ने छौँ विद्या ज्ञान सिकेर। सिगार्ने छौँ नेपाल काम धेरै गरेर। सिगार्ने छौँ नेपाल काम धेरै गरेर। ल अब हामी पढ्छौँ हामी लेख्छौँ हामी अघि बढ्छौँ।
ल अब हामी सँगसँगै भन्नेछौँ है। म सँगसँगै हजुरहरूले पनि भन्नुहोस् है त। ल हामी सँगै एकैचोटि भनौँ है। हाम्रो देश ठुलो छ प्यारो राम्रो नेपाल, चन्द्र सूर्य ध्वजाको नाम राख्छौँ उज्जवल, हाँस्छ सधैँ शिरमा हिमाल चुली गजुर, कोशी काली कर्णाली गाउँछन् गीत मधुर, छन् रमाइला पहाड बेसी तराई जङ्गल, नाउँ राखेको पुर्खाले थालो हाम्रो मङ्गल, हामी पाइला सार्नेछौँ विद्या ज्ञान सिकेर, सिगार्नेछौँ नेपाल काम धेरै गरेर, सिगार्नेछौँ नेपाल काम धेरै गरेर। ल अब कविता लय मिलाएर भन्न त सक्नुहुन्छ होइन त? ल यसै गरी धेरै पटक अभ्यास गर्नुहोस् है त घरमा हजुरहरूले। यो कवितामा तपाईँहरूलाई कठिन लाग्ने शब्दहरू पनि छन्, नपढेका शब्दहरू पनि छन्, तपाईँहरूले नजानेका शब्दहरू पनि छन्, पढ्न कठिन हुने शब्दहरू पनि छन्। म ती शब्दहरूलाई पालै पालो उच्चारण गर्छु है। तपाईँहरू ती शब्दहरूलाई मैले उच्चारण गरेको ध्यान दिएर सुन्नुहोस् है त। ध्वजा, गजुर, मधुर, बेसी, पुर्खा, थलो, पाइला। ल फेरि पनि सुन्नुहोस् है त्यसलाई। ध्वजा, गजुर, मधुर, बेसी, पुर्खा, थलो, पाइला। अब हजुरहरूले मेरो पछि पछि भन्नुहोस् है त। ल ध्वजा, गजुर, मधुर, बेसी, पुर्खा, थलो, पाइला। फेरि सँगै भनौँ है त, पछि पछि भन्नुहोस् फेरि पनि। ध्वजा, गजुर, मधुर, बेसी, पुर्खा, थलो, पाइला। ल अब हामी फेरि यसलाई सँगसँगै भन्छौँ है त। ध्वजा, गजुर, मधुर, बेसी, पुर्खा, थलो, पाइला। ध्वजा, गजुर, मधुर, बेसी, पुर्खा, थलो, पाइला। ल तपाईहरूलाई अरू शब्दहरू पनि कठिन लागेको छ भने दादा दिदीहरूलाई सोध्नुहोस् है त। अब हामी अघिका कठिन शब्दहरूको अर्थका बारेमा छलफल गर्छौं। ल नजिकै आउनुहोस् है। ध्वजा भनेको पताका हो। ल भन्नुहोस् त, ध्वजा भनेको के हो? हो, ध्वजा भनेको पताका हो। ल त्यसै गरी उज्जल, उज्जल भनेको उज्यालो हो। ल भन्नुहोस् त, उज्जल भनेको के हो? हो, उज्जल भनेको उज्यालो हो। यसै गरी गजुर, गजुर भनेको मन्दिरमा राखिने शिखर आकारको ठाडो चुच्चे धुरी हो। गजुर भनेको मन्दिरमा राखिने शिखर आकारको ठाडो चुच्चे धुरी हो। मधुर, मधुर भनेको मिठो, मिठो बोलीलाई मधुर बोली पनि भनिन्छ है। बेसी, बेसी भनेको पहाड मुनिको समथर भाग हो। पहाडको तलको सम्मो भागलाई बेसी भनिन्छ। ल भन्नुहोस् त, बेसी भनेको के हो? हो, बेसी भनेको पहाड मुनिको समथर भाग हो है। पुर्खा, पुर्खा भनेको हजुरबुवा, बाजे र जिजुबुवा हो। हजुरबुवा, बाजे र जिजुबुवालाई पुर्खा भनेर भनिन्छ है। थलो,
थलो भनेको ठाउँ, बस्ने ठाउँलाई थलो पनि भनिन्छ है। पाइला, पाइला भनेको फड्को, फड्को भनेको पाइला। ल तपाईहरु यसलाई सजिलैसँग भन्न सक्नुहुन्छ हैन त अब? ल अब तपाईहरुको किताबमा पाठको तल हेर्नुस् त, त्यहाँ पनि दिएको छ नि शब्दार्थ भनेर लेखिएको छ। साना साना नीला अक्षरमा र एकातिर काला अक्षरमा लेखिएको छ। यसलाई पनि 2-3 पटक पढ्ने अभ्यास गर्नुस् है। ल अब हामी यो कविताले के भन्न खोजेको हो त भन्ने बारेमा छलफल गर्छौं है। ल नजिकै आउनुहोस्, रेडियो सुन्नुहोस् है त। रेडियोमा ध्यान दिनुहोस्। पहिलो श्लोकमा हाम्रो देश ठुलो छ प्यारो राम्रो नेपाल, चन्द्र सूर्य ध्वजाको नाम राख्छौं उज्जवल। हो, हाम्रो देश ठुलो छ, राम्रो छ, प्यारो छ, अनि हामीलाई हाम्रो देशको धेरै माया लाग्छ। हाम्रो देशको झण्डामा चन्द्र र सूर्यको चित्र छ। त्यही झण्डालाई हामी ध्वजा पताका जस्तै फरफराउँदै नेपालको नाम उज्जवल राख्छौं भनेर पहिलो पंक्तिमा भन्न खोजिएको छ है। यसैगरी दोस्रो श्लोकमा हाँस्छ सधैँ शिरमा हिमाल चुली गजुर, कोशी काली कर्णाली गाउँछन् गीत मधुर। शिर भनेको सबैभन्दा माथि हो। नेपालको माथिल्लो भागमा हिमाल रहेको छ, त्यसपछि पहाड हुँदै तराई रहेको छ। त्यही हिमालबाट कोशी, काली र कर्णाली जस्ता ठुला ठुला नदीहरू पानीको छालसँगै सुसाउँदै मधुर स्वरमा गीत गाए जस्तै गरी झर्दछन्। सुन्दै कति आनन्द लाग्छ है। यही भन्न खोजेको छ दोस्रो श्लोकले। अब तेस्रो श्लोक छन् रमाइला पहाड बेसी तराई जङ्गल, नाउँ राखेको पुर्खाले थलो हाम्रो मङ्गल। हाम्रो देश नेपालमा लहरै मिलेका पहाडहरू छन् अनि बेसीहरू पनि छन्। कति रमाइला देखिन्छन्। हरिया वन जङ्गल, तराईको समथर जमिन, जति हेर्यो उति हेरु हेरु लाग्ने यस ठाउँको नाम नेपाल भनेर पुर्खाहरूले कति राम्रो नाम राखेका छन् है भनेर यस श्लोकमा पुर्खाहरूले नाम राखेकोलाई गुणगान गाउँदै भन्न खोजिएको छ। अन्तिम श्लोक हामी पाइला सार्ने छौं विद्या ज्ञान सिकेर, गर्ने छौं नेपाल काम धेरै गरेर। हामीले धेरै पढेर विद्या ज्ञान सिकेर ठूला कामहरू गर्नेछौं, नेपालको विकास गर्नेछौं। धेरै राम्रा राम्रा कामहरू गरेर नेपाललाई सिंगार्दै सुन्दर शान्त र विशाल बनाउने छौं भनेर यस कवितामा तपाईहरू जस्तै साना साना नानी बाबुहरूलाई भन्न खोजिएको हो है। ल अब यस कविताले के भन्न खोजेको रहेछ भनेर त पक्कै पनि बुझ्नुभयो होला हैन त?
भाइ बहिनीहरू अब पछाडिको पेजमा हेर्नुहोस् त। अब हामी अभ्यासतर्फ गइरहेका छौँ। ल हेर्नुभयो? ल 1 नम्बर हेर्नुहोस् है त। 1 नम्बरमा भनिएको छ गुरुले भनेका तलका शब्द सुन र तिमी पनि शुद्धसँग भन भनेर भनिएको छ। ल पहिला ध्यान दिएर सुन्नुहोस् है त। ल म भन्छु, तपाईहरू ध्यान दिएर सुन्नुहोस्। ध्वजा उज्जल शिर गजुर कर्णाली बेसी पुर्खा मङ्गल पाइला विद्या। ल यसलाई फेरि म एकचोटि फेरि पनि भन्छु है। ध्वजा उज्जल शिर गजुर कर्णाली बेसी पुर्खा मङ्गल पाइला विद्या। सुन्नुभयो होइन? ल अब म भन्छु, हजुरहरू मेरो पछि पछि भन्नुहोस् है। ल ध्वजा उज्जल शिर गजुर कर्णाली बेसी पुर्खा मङ्गल पाइला विद्या। ल फेरि पनि म भन्छु, तपाईहरू पछि पछि भन्नुहोस् है। ध्वजा उज्जल शिर गजुर कर्णाली बेसी पुर्खा मङ्गल पाइला विद्या। ल अब हामी यसलाई सँगसँगै भन्छौँ। म सँगसँगै तपाईहरू पनि भन्नुहोस् है र तपाईहरू सँगसँगै म पनि भन्छु। ल ध्वजा उज्जल शिर गजुर कर्णाली बेसी पुर्खा मङ्गल पाइला विद्या। ल फेरि पनि यसलाई हामी सँगसँगै भन्छौँ है। ध्वजा उज्जल शिर गजुर कर्णाली बेसी पुर्खा मङ्गल पाइला विद्या। ल अब त सक्नुहुन्छ नि है। यो यी शब्दहरू सब शुद्धसँग पढ्न पक्कै पनि सक्नुहुनेछ हजुरहरूले। अब हामी ल आजलाई भने यति नै। अब बाँकी रहेको हामी अर्को हप्ता पढ्नेछौँ। ल अब सुन्नुहोस् है त। अब हजुरहरूले यो हाम्रो देश भन्ने कविता राम्रा अक्षर बनाई लेख्नुहोला र लय मिलाएर पनि पढ्न अभ्यास गर्नुहोला है। यस पाठको तल दिएका कठिन शब्द र तिनका अर्थहरू पनि राम्रोसँग पढेर आउँदो गराउनुहोला। अनि घरमै रेडियो सुनेर बस्नुहोला। पटक पटक साबुन पानीले मिची मिची हात धुनुहोला है र गृह कार्य गर्न पनि नबिर्सिनुहोला है त। अनि अभिभावकज्यूहरूले पनि नानी बाबुहरूलाई गृह कार्य गर्न सघाउनुहोला। ल फेरि म अर्को शुक्रबार यसै समयमा अथवा 9:05 मा रेडियो सन्देश मार्फत आउनेछु। तपाईहरू पनि तयारी भएर रेडियो सन्देश खोलेर नजिकै बस्नुहोला है, किताब कापी झिकेर। अनि हामी फेरि त्यो दिन शुक्रबार पढ्नेछौँ। ल आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।